सम्पूर्ण यहाँ उपस्थित अहिले हुनुभएका हाम्रा मान्यजन प्रमुख लोहान नेपाली काङ्ग्रेसको लोकप्रिय नेता सभाजी सिद्धार्थ, मैले विषयवस्तुतिर प्रवेश गरेँ। यो 108 वर्ष इतिहास बोकेको मस्जिद, यो मस्जिदले अगाडिको चाहिँ सामा यो मतलब मस्जिदलाई त्यो जग्गा ल्याऊ भनेको होइन, तर उपभोग गरिरहेको। हामीलाई सबभन्दा के हुन्छ भन्दाखेरि ईद र बकरिदलाई जुन जसरी चाहिँ हामीलाई त्यो सत्कारी बिदा दिन्छ, त्यो हामी सबै बुटोलको मुस्लिमहरू एकै ठाउँ आएर नमाज पढ्ने कार्यक्रम दिन्छ ईद र बकरिद। त्यही नै हामीलाई त्यही जग्गाले हामीलाई निर्माण भइरहेको र हामीले धेरैचोटि हामीले चाहिँ अब मैले उहाँ खार दाजुहरूलाई उहाँहरूलाई चाहिँ अब मैले चाहिँ एकपटक भनेको थिएँ, धेरै पटक भने उहाँहरूले चाहिँ गरिदिन्छु भनेर लाग्नु पनि भएको थियो। त्यो एउटा यहाँ ईदगाहको समस्या त छँदै छ, त्यो हाम्रो अनुकूलमा रहेको यो सरकार बलियो सरकार बढ्नु पर्दैन। त्यसो गर्दाखेरि अहिलेको यो सरकारले हामीलाई आज यो उपभोग गरिरहेको जग्गामा हाम्रो माग के हो भन्दाखेरि, सर्वप्रथम त ती बिचरा 16 घर परिवार गरिबहरू 28 सालदेखि बसेका, यानि 76 साल आज 48 वर्ष 50 वर्ष भयो बसेको, उहाँहरूलाई यो बर्खा मासमा उहाँहरूलाई चाहिँ 81 चाहिँ कुनै व्यवस्था नगरिकन 81 डोजर लाउने काम भयो, यो अति दुःखनीय कुरा छ। त्यसैमा अब यो रजाए मुस्तफा मस्जिदबाट हामीलाई यो मस्जिदले बराबर चर्चेको यो जुन उपभोग गरेको अगाडिको जग्गा हामीलाई नमाज पढ्नुपर्छ, मृत्यु हुँदा दाह संस्कार त हामी कब्रस्तानमा गरेर गर्छौँ, तर त्यो मुर्दा लासलाई राखेर हामीले नमाज पढ्ने स्थान हो। यो अहिले 108 वर्षदेखि यो उपभोग गर्दै आएको यो जग्गा आज एकाएक यो चाहिँ तोडफोड रह्यो गरेर जागृति गरिएको छ। यसमा सम्पूर्ण मुसलमान बुटोलका यानि 80% मुसलमानहरूको यसमा आपत्ति छ र मेयर साहबले झुक्काउने कामहरू, लल्लाउने फक्काउने कामहरू गर्नुभयो। उहाँले चाहिँ यति फुट दिन्छु कहिले भन्ने, कहिले 40 फुट दिन्छु भन्ने, कहिले 39 फुट 3 इन्ची दिन्छु भन्ने, कहिले 28.5 फुटमा आएर जोड्ने, अनि आएर फेरि 25.5 फुट भन्ने, आखिर 25.5 फुट भने यो नाजिस भन्नेको घर हो, उनी जमानादेखि बसेका, उनको 3 फुट पेटी रहेछ, अब त्यसबाट रहेर 3 फुट घटाउँदा 22.5 फुट दिन्छु भन्ने, आखिर यो यसरी यसको गहिराइमा जाँदाखेरि उहाँहरू जुन यहाँको वडा अध्यक्षको नेतृत्वमा यो 48 लाख रुपियाँ बजेट परेर यो कबाड हल बनाइदिइरहेछ, यसलाई अलिक गहिराइमा गएर बुझ्दा मैले भविष्यको लागि धेरै आपत्ति आउने मैले सोचेको छु। हामी सबै मुस्लिम समुदायहरूले हामीले सोचिरहेका छौँ, यो यहाँभन्दा पीडा केही पनि हुँदैन। हामी त चाहन्छौँ सबै हामी सबै मिलेर बसौँ, सबै समुदायको राजनीति सबैको आफ्नो आफ्नो ठाउँमा छ, तर राजनीतिले पनि त एउटा सामाजिक सही बाटो सही दिशालाई त सबैले अपनाउनु पर्यो नि। आखिर मुस्लिम समुदायहरू धेरै पछाडि परेको अवस्था छ, यस्तो अवस्थामा हामीले पटक पटक हामीले ईदगाह भनेर मागिराख्दा हामीले ठाउँ नपाएको अवस्थामा हाम्रो सरकार सदा उहाँ खाँडजीसँग चाहिँ भइसकेको थियो, त्यो भएन। तर अहिले आएर उहाँहरू भन्नुहुन्छ यहाँ चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू लिएर आएर हामी यहाँ चाहिँ यो चाहिँ खेल खेल्नेसम्मको मैदान चाहिन्छ भनेर भन्नुहुन्छ। अब हामीले सोध्छौँ त्यो अन्तर्राष्ट्रिय खेलाडीहरू आउँदा कमसेकम 4-5 हजार दर्शकहरू बस्ने कहाँ, 10 हजार दर्शकहरू बस्ने कहाँ, यो त्यो कवाड हल बन्ने लायक ठाउँ छ कि छैन, पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा, हामी चाहन्छौँ जस्तै एउटा सलादको प्लेट, हामी भोजसोज खाँदाखेरि प्लेटमा सलाद राख्छौँ, प्याज खाने भन्दैनौँ, धनियाँ खाने भन्दैनौँ, मिर्चा खाने भन्दैनौँ, त्यहाँ टमाटरले गाजरको स्वाद बिगारेको हुँदैन,
गाजरले बन्डाको स्वाद बिगारेको हुँदैन। त्यो सबै चाहिँ त्यसरी हामी सबै मुसल सबै समुदायहरूले एकले अर्कोलाई तपाईँ भनेर एकले अर्कोलाई शिरोधार गरेर बस्ने भन्ने हाम्रो भावना छ। यो गम्भीर भावना छ। यो गम्भीर भावनामा अहिले आएर यहाँ अब त्यहाँनिर चाहिँ कबाड हक बनाइदिँदाखेरि भोलि बिहान खेलाडीहरू आउँछन्, यहाँ नमाज पढिरहेको अवस्था हुन्छ, अनि खेलाडीहरूले जोसमा आएर ह हु ह्या भन्ने कुरा हुन्छ, अनि त्यसपछि गएर त्यहाँ भजन कीर्तन होला, यता अल्लाहु अकबर होला, अनि यो कतिसम्म चल्छ? आखिर यहाँ मैले सोचेको छु, यहाँ महिनामा एकपटक झगडा हुन्छ, प्रत्येक शुक्रबार हामी यहाँ नमाज पढ्न आउँछौँ, कतिजनालाई सम्हाल्ने? नमाज पढ्न आउँदा 400-500 मान्छेमा नमाज पढ्न आउँछौँ, आउँदाखेरि अब कोही अलिकति कडा खुन भएको मान्छे अथवा त्यतापट्टि कवाड हलको मान्छे, त्यहाँ बिचमा झगडा हुन्छ, त्यसो गर्दाखेरि हाम्रो यो विशेष गरेर आपत्ति छ। र हामीले यो ईदगाह ईदगाह भनेर हामीले आजसम्म माग गरिएको अवस्थामा यदि यहाँको बुटोलको मुस्लिम समुदायप्रति यदि माया दया हरि धर्म छ भने, यदि यहाँको मुस्लिमहरू समुदायप्रति यहाँ यदि केही सोच छ भने, म सादर अनुरोध गर्न चाहन्छु सम्पूर्ण मुस्लिम समुदायहरूको तर्फबाट, म विनम्र अनुरोध गर्न चाहन्छु, यो दुई तिहाईको बलियो सरकारले ईदगाह बनाएर दियोस् न, म यसको लागि जोरदार माग गर्न चाहन्छु। र अन्त्यमा जसरी पनि यो कवाड हल हट्नुपर्छ र ती 16 गरिबहरूलाई पनि उद्धार हुनुपर्छ, मेरो भनाइ यतिमा म राख्न चाहन्छु। हस्त, जय। शुभकामना मेरो तपाईलाई नयाँ वर्षको, भन्नुहोस् यो साल नेपालीलाई खुसी र हर्षको, भन्नुहोस् यो साल नेपालीलाई खुसी र हर्षको, प्रत्येक पाइला सफल। उपाध्यक्ष सानो दिन लाइदिने भन्ने कुरा भयो अरे भैले, दुईवटा काम लाइदिने है इन्कन, अब एकदम एक काममा सक्रिय भर लाग्नु, दुइटा सँगै बस्नु। अब एउटा अहमद दाइले अब यही विषयमा अलिकति बोल्दैन, तु त हिँडेपछि कैकीलाई बोल्ने मेरो, तु फेरलाई त बोल्ने, बोलिहाल्छ आउँदै बुटोल मुस्लिम समुदाय समितिका मेरा मान्यजन सल्लाहकार सातैजना हाजी साहब जीवहरू र यो समितिको सबै पदाधिकारी जीवहरू, उपाध्यक्ष जलिउल्लाजी र सबै उपस्थित साथीभाइहरू, यो हामी के हो भन्दाखेरि, म अब अध्यक्ष भएको हिसाब किताबले मैले केही कुराहरू दर्शाउनै पर्ने भएको हुन्छ, अनि कतिपय साथीहरूबाट कुरा के आइरहेको छ भने, कतिपय साथीहरूबाट चाहिँ कतै खुट्टा कमाउने हो कि, कतै गर्दा गर्दै हामीलाई खेल खुवाउने हो कि, यो धेरै साथीहरूबाट मैले सुनेको छु। र त्यसो गर्दाखेरि म सम्पूर्ण मुस्लिम समुदायका साथीहरूलाई र म यो हाम्रो बुटोल मुस्लिम समुदाय समितिका सबै पदाधिकारी जीवहरूलाई म एउटा के विश्वास दिलाउन चाहन्छु भने, खोला तरिसकेपछि मैले तिग्रा कमाउन जानेको छैन,
यो लडाई भनेको कसैलाई उच्च नीच गर्ने लडाई होइन, यो सङ्घर्ष भनेको हाम्रो रजा मुस्तफा मस्जिद समितिले के गर्यो के गरेन कसले के गरेन त्यो विषयको कुरा होइन। कसैलाई उच्च नीच गर्ने मेरो मनसाय छैन। मैले सबै मुसलमान समुदायहरूको पीडा र सबै मुसलमान साथीहरूको पीडालाई लिएर म अगाडि होमिएको हो र यसमा धारा 72 संविधानले दिएको यो लोकतान्त्रिक गणतन्त्रमा यो प्रजातन्त्रमा यो विधानमा भएको सार्वजनिक जग्गाहरूमा कुनै मठ मन्दिरहरू कुनै चर्च गुम्बाहरू कुनै मस्जिदहरू शान्तिपूर्ण ढङ्गबाट पूजा आजा आराधना गरिने भएको हुँदा नमाज पढिने भएको हुँदा मृत लासलाई अगाडि राखेर जनताको नमाज पढिने हुँदा सयौँ वर्षदेखि उपभोग गर्दै आएको रजा मुस्तफा मस्जिद अगाडिको साझा जग्गा त्यो सम्पूर्ण मुसलमान समुदायहरूले ईदको नमाज बकरिदको नमाज पढ्ने स्थल हो। हाम्रो भनाइ के छ भने त्यो सार्वजनिक जग्गामा सम्पूर्ण मुस्लिम समुदाय मात्रै नभएर सबै समुदायहरूले त्यो जग्गालाई साझा रूपमा पार्किङको रूपमा रहिरहोस्, कुनै पनि धर्ममा आस्था राख्ने साथीहरूले एक दुई दिन टेन्ट लगाएर बिहा बर्तनको कार्यक्रम पनि हुनसक्छ, त्यो जग्गामा सबै समुदायले पार्किङको रूपमा प्रयोग गर्ने गरिन्छ। जति सार्वजनिक जग्गा रहोस् र यो कवर्ड हल भोलि यहाँ कवर्ड हल जुन बनाउन लागिरहेको छ यो नगर बुटोल यो पालिका उपमहानगरपालिकाबाट मेयर साहबज्यूले कवर्ड हल बनाउने आदेश दिएर त्यहाँ डोजर लगाउने भत्काउने कामहरू भएको छ। हाम्रो मान्यता के हो भने जति पनि त्यो खाली जग्गा छ त्यो जग्गा रजा मुस्तफा मस्जिदलाई पास गरेर ल्याउनुहोस् भन्ने हाम्रो माग होइन। त्यो जग्गाको उत्तरतर्फमा कुनै वडा कार्यालय बनोस् या कुनै थोरै भागमा कुनै पनि नेपाल सरकारको माताहतको कार्यालय बनोस्, अरू सबै खाली जग्गा खाली नै रहोस्, सार्वजनिककै रूपमा रहोस्, त्यो सार्वजनिक जग्गा सम्पूर्ण समुदायले प्रयोग गर्न पाऊँ, त्यो सम्पूर्ण समुदायहरूले गाडी मोटरसाइकलहरू पार्किङ गर्न पाऊँ, त्यो खाली जग्गामा ईद बकरिदको नमाज पढ्दै आएको त्यो उपभोग गर्न पाऊँ, त्यो मुर्दा जनाजा दिने स्थानलाई उपभोग गर्न पाऊँ भन्ने हाम्रो मान्यता रहेको छ। र यिनै कुरामा मैले विश्वास राख्दै मैले सम्पूर्ण साथीहरूलाई यो सङ्घर्षको मैदानमा मैले तिग्रा कमाउने छैन, म पछि हट्ने छैन, तपाईँहरूको साथ तपाईँहरूको बलबाट म एक्लै केही पनि होइन व्यक्ति, यो अहमद हुसेन मात्रै केही होइन, मेरो पछाडि तपाईँहरू सम्पूर्ण मुसलमान समुदायहरूको आधारबाट सहयोगबाट म अगाडि बढेको छु। म विश्वास दिलाउन चाहन्छु तपाईँहरूले साथ दिइरहेसम्म हामीलाई सर्वप्रथम त आजको बहसमा हाम्रो सम्माननीय अदालत श्रीमान न्यायाधीशज्यूबाट राम्रो आश्वासन आएकोमा म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु। यदि आवश्यक परेको खण्डमा सर्वोच्च अदालत मात्रै नभएर अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुग्नेछु, तपाईँहरूको साथ रहेसम्म म पछाडि हट्ने छैन भन्ने यिनै अभिव्यक्तिहरू राख्दै
म सबैलाई धन्यवाद दिदै मेरो भनाईलाई यही विसर्जन गर्न चाहन्छु। जय नेपाल, खुदा हाफिज। शुभकामना मेरो तपाईलाई नयाँ वर्षको, भन्नुहोस् यो साल नेपालीलाई खुसी र हर्षको, भन्नुहोस् यो साल नेपालीलाई खुसी र हर्षको, प्रत्येक पाइला सफलताको पायोस् शिखर टेक्न, कसैलाई हर्ष खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नु पर्छ, हामीले खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत। शुभकामना मेरो तपाईलाई नयाँ वर्षको, प्रत्येक पाइला सफलताको पायोस् शिखर टेक्न, नपारस है नेपालीको आँखामा आँसु देख्न, देख्न नपारस है नेपालीको आँखामा आँसु देख्न, र सभामै बित्यो यो सब भएन कसै। शुभकामना मेरो तपाईलाई नयाँ वर्षको, भन्नुहोस् यो साल नेपालीलाई खुसी र हर्षको, भन्नुहोस् यो साल नेपालीलाई खुसी र हर्षको, प्रत्येक पाइला सफलताको पायोस् शिखर टेक्न, नपारस है नेपालीको आँखामा आँसु देख्न, देख्न नपारस है नेपालीको आँखामा आँसु देख्न, र सभामै बित्यो यो सब भएन कसैलाई हर्ष खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत।